सिक्किम रिपब्लिकन पार्टी का अध्यक्ष केबी राईले सिक्किम को एकमात्र राज्यसभा सीट को लागि एसकेएम पार्टीले भाजपा उम्मेदवारलाई समर्थन गरेर क्षेत्रीय भावनाहरूमा ठूलो घात पुर्याएको आरोप लगाएका छन्। उनले शुक्रबार गान्तोकमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सत्तारूढ पार्टीमाथि अन्य आरोप पनि लगाएका छन्। यो राज्यसभाको जुन अब एमपी है मेम्बर अफ पार्लियामेन्टको निम्ति जुन चयन प्रक्रिया पुरा हुँदैछ, यस सन्दर्भमा सिक्किम रिपब्लिकन पार्टीले आफ्नो अडान यस प्रकारले जाहेर गर्न चाहन्छ कि सर्वप्रथम हामीले उहाँ जो व्यक्ति चयन हुनुभएको छ उहाँको व्यक्तिको बारेमा व्यक्तित्वको बारेमा हामीलाई के भन्नु छैन, तर हाम्रो राजनीति कतापट्टि जाँदैछ, हाम्रो राजनीतिक डिसिजन लिने जुन शक्ति छ, जुन पावर छ, जुन राइट छ, त्यो कस्तो प्रकारले धमिलिँदै डाइल्युट हुँदै जाँदैछ, अनि 371F हामीलाई जुन प्रकारको छुट्टै एउटा स्पेसल प्रोभिजन दिएको छ त्यो कस्तो प्रकारले आज दिनमा विलीन भएर जाँदैछ, यी कुराहरू म यहाँ राख्न चाहन्छु। अनि दिन प्रतिदिन हाम्रो रिजनल सेन्टिमेन्ट कसरी मतलब यसको अन्त भएर जाँदैछ है, यो कुराहरू म राख्न चाहन्छु। र यो चयन विषयमा राज्यसभाको सांसदको चयनको विषयमा हामी के भन्न चाहन्छौँ भने एउटा नोमिनेट गरेर पठाउने एउटा यसको जुन प्रथा छ इलेक्टेड होइन, यो इलेक्टेड रिप्रेजेन्टेटिभहरूले विधानसभाका सदस्यहरूले उहाँलाई आफ्नो समर्थन आफ्नो चयन गरेर पठाउने कुरा हो। यसमा यसको कुनै यसको क्वालिफिकेसनको कुरा गरौँ भने यसमा कुनै त्यस्तो पोलिटिकल ब्याकग्राउन्डबाट हुनै पर्ने, कुनै दिन ऊ इलेक्टेड रिप्रेजेन्टेटिभ भएको हुनै पर्ने या मन्त्री एमएलए भएको हुनुपर्ने यस्तो केही पनि छैन। एउटा समाजको निम्ति चिन्तनशील गम्भीर मानिस है र जनताको सेवा पुर्याउन चाहने व्यक्ति धेरै अनुभवी व्यक्ति कुनै पनि फिल्डमा छ भने पनि हुन्छ, जस्तै कोही पोलिटिकल फिल्डबाट मात्रै हुँदैन, कोही स्पोर्ट्सबाट पनि हुने गरेका छन् है, कोही फिल्म स्टारहरू पनि भएका छन् र विभिन्न क्षेत्रबाट आउनेहरू नोमिनेट हुनसक्छ। र यसमा हामीले हाम्रो भन्नु के छ भने यो अवसर दिँदाखेरि हाम्रो चेलीहरूलाई वुमेनहरूलाई चाहिँ किन दिइँदैन भन्ने एउटा हाम्रो रिपब्लिकन पार्टीको एउटा अडान मतलब एउटा प्रश्न पनि छ है, कि नारीहरूलाई किन योपट्टि एउटा मौका दिइँदैन। वुमेन एम्पावरमेन्टको कुरा निकै चुलिन्छ सिक्किममा, यहाँ डिबेट पनि राखिन्छ है, प्यानल डिस्कसनसम्म राखिन्छ, तर प्रत्यक्षमा यो कुरा पटक्कै देखिँदैन। यो कुरामा बिजेपी पनि उत्तिकै हामी नारीहरूलाई मौका नदिनेमा हामी देख्दैछौँ, अनि सिक्किमको रिजनल पार्टी जो सत्ताधारी छन् उहाँहरू पनि यसमा उहाँहरूको सोच नपुगेको हामी देख्दैछौँ है। र अनि अहिलेसम्म त्यस्तो हामी कसैको त्योपट्टि नजर गएको है दृष्टि नपरेको हामी देख्दैछौँ, र नारी शक्तिलाई मौका दिनुपर्ने थियो खास गरी चाहिँ, र अहिलेसम्म कन्टिन्यू हाम्रो पुरुष नै गइरहेका छन् होइन, कमसेकम राज्यसभाको त्यो इतिहासले पनि त्यो चेहराहरू देख्दाखेरि है, आउने पिँढीले पनि त्यो इतिहास त्यो चेहरा देख्दाखेरि सिक्किमबाट एउटा नारी शक्ति पनि चुनिएर जाओस् भन्ने एउटा कुरा हो, तर दुर्भाग्यवश त्यो कुराहरू आजसम्म हुन सकेको छैन। अर्को कुरा, अब आजसम्म त कमसेकम म एउटा कुरा तपाईँलाई पहिला भन्न चाहन्छु, सिक्किम चाहिँ अहिले भारतको अन्य राज्यसँग अन्य राज्यहरूको तुलनामा र प्रतिस्पर्धा गरेर सँगसँगै अगाडि बढ्ने त्यो खालको सक्षम आज सिक्किम भएको छैन, भइसकेको छैन। 1975 सालमा मात्रै यो एउटा हिमाली राज्य एउटा भारतको अङ्ग बन्न पुगेकोले गर्दाखेरि
यहाँ विश्वमा हरेक राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने यो हाम्रो देशले जुन प्रकारको विभिन्न राज्यहरूमा विभिन्न पक्षबाट मानिसहरूलाई सक्षम बनाएको छ, चाहे राजनीतिक होस्, चाहे आर्थिक होस्, चाहे प्रशासनिक होस्, कुनै पनि क्षेत्रमा सिक्किम त्यस्तो भएकै छैन। त्यसले गर्दाखेरि रिजनल सेन्टिमेन्टमा नै सिक्किमको राजनीति भएर अहिलेसम्म आएको छ र अझै कमसेकम यो 50 वर्ष अझै पनि आधा दशक चाहिँ सिक्किमको आञ्चलिक भावनामा, सिक्किमको प्रान्तीय भावनामा नै सिक्किमको सिक्किमेली जनसमुदायको फ्युचर सुरक्षित हुन्छ जस्तो हामीलाई लागेको छ। त्यसले गर्दाखेरि हो यस्तो यो आञ्चलिक भावना, यो जुन प्रान्तीय भावनालाई यसपालि निकै ठुलो ठेस पुगेको छ। जसरी यहाँको आञ्चलिक पार्टीहरूले यहाँको सत्ता सम्हाल्ने गरेका छन् अनि सत्ताधारी पार्टीले आफ्नो सत्ताधारी पार्टीकै कुनै त्यस्तो अनुभवी व्यक्तिहरूलाई चयन गरेर पठाउने, त्यो एउटा गौरव, त्यो एउटा आफ्नो डिग्निटी, त्यो एउटा आफ्नो हक भनौँ, यो अहिलेसम्म कायम थियो। तर यसपालिदेखि हामी सबै सिक्किमेले हेरिरहेका छौँ कि सिधा यो कुनै दिन बिजेपी एसकेएम गठबन्धन भन्ने गरेका छन्, उहाँहरूको बिचमा यसको लागि कुनै त्यस्तो समन्वय सभा, यो हामीले चाहिँ राज्यसभाको एमपी चयनको लागि हामी कसलाई के अरे पठाउने त, कसलाई चयन गर्ने भन्ने कुराको तालमेल पनि यहाँ कतै भएको कुरा कुनै दिन मिडियामा पनि आएन। र अब बिजेपीकै यहाँको स्टेट युनिटको जुन अध्यक्ष हुनुहुन्छ, उहाँले पनि अस्ति कन्फरेन्स गर्दाखेरि यो हामीलाई पनि त्यस्तो थाहा भएन भन्नुभयो। भनेपछि सिक्किमकै सिक्किमकै आमाले जन्माएको छोराछोरी जो बिजेपी पार्टीमा छ, बिजेपीमा छ, भनेपछि सिक्किमको यहाँको लोकल जो बिजेपी पार्टीलाई जो लिड गर्नु भएको छ त्यो उहाँहरूको पनि वास्ता राखिँदैन भने अब सिधा राज्यसभाको जो अब भविष्यमा हुने हाम्रो एमपी जो चयन भएको छ, यसको मतलब चाहिँ यो यहाँ कुनै पनि पोलिटिकल पार्टीहरू, अपोजिसन पोजिसन पार्टीहरूको एउटा के अरे के भनौँ समझदारीमा भनौँ यो भएको छैन। मतलब अब जुन चाहिँ हाम्रो एउटा रिजनल अटोनोमस एउटा हाम्रो पोलिटिकल पावर छ, यो पनि अब लगभग सकिँदैछ। अब अनि यसपालिको जुन राज्यसभाको एमपीको लागि जो व्यक्ति चयन हुनुभएको छ, उहाँ सिधा केन्द्र सरकारको मतलब इसारामा भनौँ केन्द्रमा सत्ता सम्हाल्ने नेसनल पार्टीको डाइरेक्सनमा भनौँ, उहाँहरूकै चयनमा भनौँ, यहाँको पार्टीहरू चाहिँ आज कुण्ठित बनेर आफ्नो चयन गर्ने अधिकार गुमाएर आफ्नो रिजनल सेन्टिमेन्ट माथि जुन प्रकारको आक्रमण भएको देख्दा देख्दै है उहाँहरूले समर्थन गर्नुपर्ने बाध्यता छ। यो सिक्किमको राजनीति, यो सिक्किमको राजनीतिक नेताहरू बाध्यतै बाध्यताको घेरामा बसेर आज राजनीति गर्नु परिरहेको अवस्था हामी देख्दैछौँ। फेरि हाम्रो जो डिटी लेप्चा साहब अब चयन हुनुभएको छ, हुँदै प्रक्रियामै हुनुहुन्छ, उहाँ पक्कै पनि हो, उहाँ पनि बिचरा बाध्यतामै हुनुहुन्छ किनभने उहाँ हिजो एसडिएफ पार्टीको एउटा कार्यक्रम पार्टीको सिद्धान्त र नीति अन्तर्गत जनमत प्राप्त गरेर एसडिएफ पार्टीको एमएलए बन्नु भएको। एसडिएफ पार्टीमा अपोजिसनमा राम्रोसँगले बस्न नपाउँदै उहाँले आफ्नो पार्टी छोड्नै पर्ने अवस्था आएर नेसनल पार्टीमा जानुपर्ने बाध्यता आयो। यो बाध्यता किन आयो, के को बाध्यता हो भन्ने सिक्किमको पढा लेखा शिक्षित सबै राजनीति जान्ने व्यक्तिहरूलाई स्पष्ट छ, मैले भनिरहनु पर्दैन। अब त्यो बाध्यतामा उहाँ जानुभयो, त्यो बाध्यतामा गएपछि अब फेरि बाध्यतावश उहाँ फेरि राज्यसभाको एमपी भएर जानुहुँदैछ र यहाँ हामी तपाईँले यसमा कुनै खुसी मनाउने, यसमा कुनै के अरे आनन्द लिने कुरा छैन यहाँनिर, किनभने रिजनल पार्टीले चयन गरेर पठाएको राज्यसभाको एमपीले त कुनै दिन पार्लियामेन्टको टेबलमा सदनमा सिक्किमको सिक्किमलाई घात पुर्याउने, सिक्किमेको पहिचान माथि आक्रमण हुने खालको,
सिक्किमिज आइडेन्टिटी विलीन भएर जाने खालको, सिक्किमेको सुरक्षा हटाउने खालको, यहाँ तपाईँ हाम्रो भविष्य बिल्कुल अन्धकार हुने खालको जुन बिल आउँछ, आयो धेरैवटा आएको छ, म भरे भनौँला, यो बिलको विरोध गर्ने आँटसम्म गर्नु भएन। इभन रिजनल पार्टीले आफ्नो आफूले चयन गरेर पठाएको राज्यसभाको एमपी या लोकसभाको एमपीले त्यो विरोध गर्नु सकेन। त्यसकारण आज सिक्किमको जुन सिक्किमेली जनसमुदायको जुन सुरक्षा कवच र उसको राजनीतिक अधिकार र विभिन्न अधिकार, त्यस कारण अब यसको अस्तित्व विलीन भएर जाँदैछ। र अब भने अब एउटा कुरा म तपाईँलाई भन्छु, अब बिजेपी पार्टीको सिक्किमबाट राज्यसभाको एमपी चयन भएर जाँदैछ, यो यहाँको रिजनल सेन्टिमेन्टको विरुद्ध छ। यहाँको जनसमुदायले कदाचित पनि यो सोचेको थिएन, हामीले जन्म दिएर सत्तामा भएको पार्टीद्वारै जानुपर्छ भन्ने। अहिले सत्तारूढ पार्टीको थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो होला, यस्तो सक्षम व्यक्ति हुनुहुन्थ्यो होला, होइन, उहाँको चयन हुन सक्थ्यो, उहाँको कार्यकर्तासम्मले पनि, उहाँको कुनै पार्टीको कुनै लेभलको कार्यकर्ताहरूले मन्त्री एमएलएसम्मले पनि बाहिर विरोध गर्न सक्नु भएको छैन, उहाँ पनि बाध्यतामै छ, यसको मतलब है दबाउमा पर्ने बाध्यतामा छ यसको मतलब। र अर्को प्रकारले हेर्ने हो भने यो त एसडिएफ, एसकेएम, बिजेपी तिनैवटा पार्टी बाट यो जुन राज्यसभाको एमपी चयन हुँदैछ, किनभने डिटी साहब त एसडिएफ पार्टीको नेता हुनुहुन्थ्यो, उहाँलाई एसकेएम पार्टीले समर्थन गर्नुहुँदैछ, अनि अब बिजेपीले चाहिँ उहाँलाई अब आफ्नो पार्टीको है आफ्नो पार्टीमा जोइन गरेकोले गर्दा उहाँलाई चयन गर्नुहुँदैछ। मैले एक समयमा भनेको थिएँ अब बिजेपीलाई त्यस्तो हामीले गलत दृष्टिकोणले त हेर्नु छैन, हाम्रो नेसनल पार्टी हो है, राष्ट्रको निम्ति उहाँले राजनीति गर्नुहुन्छ है, राष्ट्रलाई राम्रै दिशातर्फ लानुहुँदैछ भन्ने कुरा सबैलाई होइन त्यो जगजाहेर नै छ। तर सिक्किमको सन्दर्भमा हामीले जहिले भनेको छौँ यहाँ चाहिँ रिजनल सेन्टिमेन्टमै राजनीति लामो समय हुनुपर्छ भनेर, किनभने हामी त्यो केन्द्रीय स्तरको राजनीति गरेर हामी हाम्रो जुन एउटा छुट्टै जा पहिचान छ, अधिकार छ, यसलाई पनि डाइल्युट गरेर हामी अहिले तपाईँको देशभरिको नागरिकसँग प्रतिस्पर्धामा जिउन सक्ने भएको छैनौँ भनेको कारणले गर्दा यहाँ चाहिँ रिजनल सेन्टिमेन्टमा हुनुपर्छ भनेको कारण त्यो। र अब बिस्तारै बिस्तारै यो एसडिएफ र एसकेएमलाई चाहिँ ट्रोजन हर्स बनाएर हाम्रो नेसनल पार्टीले अब हाम्रो बचे खुचेको अस्तित्व पनि अब पूर्ण रूपले खतम गर्ने है यो खालको स्थितिमा पुर्याउनेवाला छ अति शीघ्र अब। अनि यो सबैको के अरे पछाडि चाहिँ हाम्रो सत्तारूढ पार्टी, त्योभन्दा अगाडिको सत्तामा रहने पार्टीहरूको यो ठुलो हात छ, हेर्नुहोस्। अनि सिक्किम अब बचाउन सक्दैन, जतिसुकै म सिक्किम बचाउने राजनीति गर्दैछु भने पनि अब सिक्किम बचाउन सक्ने अवस्थामा छैन। र अर्को कुरा, अब बिजेपीले जब आफ्नो एमपीलाई आफूले चयन गरेको जो एमपी छ के हुन्छ भने पार्लियामेन्टमा जब बिल आउँछ, अब तपाईँलाई मैले यो कुरा गर्नुपर्दा 2026 सालमा डिलिमिटेसन कमिसन गठन हुँदैछ। फेरि यो कमिसनको काम हो कि जुन चाहिँ सिट स्टेट या टेरिटोरीको जुन चाहिँ सिट रिजर्भेसनको जुन प्रोभिजन छ जो आरपी एक्टले गभर्न गर्छ, यो अन्तर्गत डिमार्केसन गर्ने हो। इलेक्सन डिलिमिटेसन कमिसनमा त्यो पावर हुँदैन जसले चाहिँ कसलाई कतिवटा सिट र कसको के सिट हुनुपर्छ भनेर त्यसरी निर्णय गरेर डिमार्केसन गर्ने उसकोमा पावर हुँदैन। यो कुरा अहिले पनि स्पष्ट बुझिराख्नु पऱ्यो हाम्रो सिक्किमको आदरणीय जनसमुदायले, नत्र भने यहाँ डिलिमिटेसनलाई भेट्नु गएकै हो, उहाँको चेयरम्यानलाई भेट्नु गएकै हो, हामीले लिम्बू तामाङसित कुरा गरेका भन्नु चाहिँ त्यो बगम फुस्ने कुराहरू थियो। डिलिमिटेसन कमिटी कमिसनमा त्यो पावर हुँदैन, त्यसले गर्दाखेरि अब यहाँ त रिप्रेजेन्टेसन अफ पिपल एक्टलाई एमेन्ड गरेर लिम्बू तामाङको सिट कहाँबाट दिने कसरी दिने भन्ने कुरा चाहिँ कानुनभित्रको प्रोभिजन ल्याएर चाहिँ स्पष्ट गरेको हुनु पर्यो। त्यसले गर्दा अब यस्तो यस्तो खालको के अरे मतलब भविष्यमा च्यालेन्जेसहरू आउँदैछ, पोलिटिकल च्यालेन्जेसहरू आउँदैछ,
जोसँग सामना गर्नुपर्ने हुन्छ। त्यति बेला हुनसक्छ सिक्किमको यही डिलिमिटेसन कमिसन गठन हुनुभन्दा अगाडि यो कानुनलाई संशोधन गर्ने बिलहरू आउँछ, अब आउनु सक्छ। सिक्किमको 371 एफलाई अझै पनि कमजोर बनाउने, यहाँ पुरानो कानुनलाई अझै पनि ड्यामेज गर्ने खालको बिल आउनु सक्छ। अनि त्यति बेला हाम्रो सिक्किमको एमपी भनौँ, मतलब लोकसभाको एमपी भनौँ या राज्यसभाको एमपी भनौँ, टोटल हाम्रो नेसनल पार्टी जो सत्ताधारी हुनुहुन्छ अहिले, यो पार्टीको अधीनमा कम्प्लिटली उहाँको उहाँले चयन गरेकोले गर्दाखेरि त्यो पार्टीको सिद्धान्त, त्यो पार्टीको संविधान, त्यो पार्टीको कार्यक्रमलाई चाहिँ उहाँले चाहिँ तपाईँको सिरोपर गरेर त्यो पार्टीको चाहिँ मेम्बर भएको हुन्छ है। त्यसले गर्दा अब पार्टीले चाहिँ व्हिप जारी गर्छ कि आउने इलेक्सन आउने के अरे असेम्ब्ली यो पार्लियामेन्ट सेसनमा आउने अब हाम्रो के अरे यो राज्यसभा लोकसभा सत्रमा हामी यो प्रकारको बिल ल्याउँदैछौँ, यो प्रकारको हाम्रो है कानुन पास हुँदैछ, सब तैनात बस्नु भनेको हुन्छ। फतुवा भन्छ नि, व्हिप भन्छ नि, हुकुम जारी गर्छ, त्यसको अगाडि एक इन्च पनि हिल्दैनन्। भनेपछि अब सिक्किमलाई झन् दिन प्रतिदिन खतरा हुँदैछ कि अब अब सिक्किमको हेर्नुहोस्। फेरि अर्को कुरा, एमपीले गएर एकदम राज्यको हितमा, सिक्किमेली जनसमुदायको हितमा कुनै पनि केन्द्रले डिसिजन लिँदैछ भनेर त्यो चाहिँ त्यो राज्यको खिलाफमा जाँदैछ र त्यसलाई खतरा हुँदैछ भने चाहिँ सिक्किम राज्यले आफ्नो पार्टीले पठाएको एमपीले चाहिँ खुल्लम खुल्ला त्यसको विरोध पनि गर्न सक्थ्यो अथवा सक्छ, तर त्यो अधिकार पनि यसपालिदेखि अब सिक्किमले गुमायो। हामी अब पूर्ण रूपले केन्द्रले जस्तो डिसिजन लिँदाखेरि पनि कुण्ठित भएर बस्नुपर्ने। अब हाम्रो राज्यसभाको एमपी भएर जो जानुहुँदैछ, हिजो हुनुहुन्थ्यो र आज अब जो जानुहुँदैछ, जब जब पार्टीले चिफ व्हिप जारी गर्छ अनि पार्लियामेन्टमा टेबलमा बिल आउँछ, म आज तपाईँको के अरे मिडियाको माध्यमबाट सम्पूर्ण के अरे सिक्किमेली जनसमुदायलाई, सबै राजनीतिज्ञहरूलाई, सबै बुद्धिजीवीहरूलाई, सबै सर्वसाधारणलाई, सम्पूर्णलाई म यो कुरा आज किटान गरेर म भन्न सक्छु कि जब जब सिक्किमेको पहिचान, अधिकार, सुरक्षा पूर्ण रूपले बर्बाद गर्ने खालको बिल आउँछ, घात गर्ने बिल आउँछ, हाम्रो नयाँ जो चयन भएर जानुहुँदै गर्ने राज्यसभाको एमपी एक शब्द पनि बोल्न सक्दैन, मुखमा ताला लगाएर बस्नुपर्ने अवस्था आउँछ, कुण्ठित भएर बस्नुपर्ने अवस्था आउँछ। अब यो चिज चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँ हाम्रो भविष्यको, तपाईँ हाम्रो पहिचानको, तपाईँ हाम्रो अधिकारको, तपाईँ हाम्रो है आत्मसम्मानको रक्षा गर्नु नसक्ने पार्टीहरूलाई, चाहे त्यो हिजो सत्तामा भएको होस्, चाहे आज सत्तामा भएको होस्, चाहे त्यहीँबाट उम्रेर कुद्दै गरेको होस्, कोही पनि सिक्किमेको निम्ति अब ढाल बन्न सक्दैन। र यस्तो पार्टीहरूलाई यी बुद्धिजीवीहरूले, कोही रिटायर भएर, कोही धेरै पढेर, कोही शिक्षक, कोही के अरे विभिन्न ठुल्ठुलो पदमा रहेको, कोही विभिन्न कुराले सम्पन्न भएको पढा लिखा हाम्रो जवान युवा युवतीहरूले वास्तवमा फलो गर्नु भनेको कसाईलाई, बुच्चरलाई भविष्य अन्धकारतिर धकेल्ने त्यस्ता तपाईँको हिपोक्रेट्स पोलिटिसियनहरूलाई फलो गर्नु हो। यो लेखेर राख्नुहोस्, यदि उहाँहरूले समयमा पार्टी चिन्नु सक्दैन, समयमा आफ्नो तपाईँको आत्माको आवाज सुन्नु सक्दैन र सही पार्टी चुन्न सक्दैन भने यसको परिणाम उहाँहरूले अति शीघ्र अब झेल्नुपर्छ भन्ने रिपब्लिकन पार्टीको चाहिँ यो बिल्कुल किटान मतलब किटान हो यो। अब म तपाईँलाई अरू कुरा भन्न चाहन्छु, वर्तमान सत्तारूढ पार्टीको रवैया, राजनीतिक रवैयामाथि म कुरा गर्दैछु। अब अर्को कुरा चाहिँ उहाँहरूको एटिट्युडमाथि कुरा गर्दैछु, उहाँको राजनीतिक व्यवहारको म कुरा गर्दैछु। म उहाँहरूको एटिट्युड, उहाँको व्यवहार र उहाँको सम्बोधन चाहिँ यस्तो खालको छ अहिले कि यहाँ अब सिक्किममा चाहिँ अब चाहिँ यहाँ के अब तानाशाही हिटलरी शासन सुरु भयो भनेर स्पष्ट भइसकेको छ। अब त्यो कसरी भन्दाखेरि, म अहिले मुख्यमन्त्री महोदयको कुरा भन्दा अगाडि चाहिँ उहाँको राजनीतिक सचिवको कुरा गर्दैछु।
सिक्किम को अहिले मुख्यमंत्री को राजनीतिक सचिव तथा पार्टी को प्रवक्ता को हुनुहुन्छ भन्दाखेरि सबैले चिन्नुहुन्छ। यदि कसैले चिन्नु भएको छैन यो पद को कारणले पद को माध्यमबाट भने चाहिँ म नाम भन्छु, उहाँ हुनुहुन्छ जेकब खालिङ। उहाँले कुनै पत्रकार सम्मेलनमा होस् या कुनै तपाईको जनसभामा आफ्नो सम्बोधन राख्दा होस् आज कर्मचारीलाई सिधै धम्की दिने भएका छन्। कुनै पनि स्तरको कर्मचारीलाई उहाँले आफूले राखेको आफूले तलब दिएर राखेको आफ्नो सम्पत्ति दिएर राखेको उहाँले आफ्नो इम्प्लॉइज जस्तो ठानेर त्यो इम्प्लॉइजहरुको त्यो कर्मचारीहरुको जुन तपाईको संविधानले दिएको जुन उसको अधिकार र स्वतन्त्रतालाई हनन गरेर जुन प्रकारले उहाँले सम्बोधन गर्नु हुँदैछ यो लोकतन्त्रको पूर्ण रूपले खिलाफमा छ। त्यही लोकतन्त्र लोकतान्त्रिक प्रणालीले त्यही लोकतन्त्रले त्यही जनमतले उहाँलाई आज त्यो ठाउँमा पुर्याएको थियो, तर आज उहाँले त्यसको गरिमालाई बुझ्न सक्नु भएन। उहाँले यो कुरा बुझिरहनु भएको छैन कि यो कुर्सी मेरो लागि सधैँभरिको लागि होइन, यो कुर्सीबाट यो ठाउँबाट एक दिन म अलग हुन सक्छु, अनि त्यो छिन्ने चाहिँ को भन्दाखेरि जसलाई म धम्की दिँदैछु उहाँहरूकोमा छिन्ने पनि अधिकार छ भनेर उहाँले यो बुझिरहनु भएको छैन। कर्मचारीलाई धम्की दिइरहेको अवस्था छ। अनि आज म सम्पूर्ण सिक्किमेली जनसमुदाय अनि विशेष गरेर कर्मचारी वर्गलाई म यहाँबाट स्पष्ट गर्न चाहन्छु, म तपाईँलाई यो एउटा सुझाव दिन चाहन्छु। डराउने प्रवृत्तिको कारणले गर्दा हामी यस्ता यस्ता सत्ताले मातिएको त्यही जनताको खुन पसिनाले है के अरे बनेको आर्थिक कोष राज्यको र त्यही जनसमुदायले दिएको जुन जनमतको माध्यमबाट उहाँ आज जुन जग्गामा पुग्नु भयो त्यसको कदर उहाँले गर्नुभएको छैन र उहाँले धम्कीपूर्ण भाषण दिनुहुँदैछ र उहाँलाई उहाँको कुरा मैले अहिले गर्नुपर्छ। जब डिबेटमा एकपल्ट हाम्रो भेट भएको थियो प्यानल डिस्कसनमा त्यति बेला मैले सिक्किमको जनप्रतिनिधित्व गर्ने जुन आसन छ मैले त्यति बेला भनेको थिएँ हाम्रो आफ्नो मातृभाषामा भनेको है त्यो चाहिँ समानुपातिक है हुनुपर्छ, समानुपातिक जनप्रतिनिधित्व सिक्किममा आवश्यक छ यदि सिक्किममा लोकतन्त्रको कुरा गर्छौँ भने। मैले भन्दाखेरि उहाँले यो नेपालको भाषा यो नेपालको प्रथा यो नेपालको राजनीतिक संस्कार तपाईँले कसरी ल्याउनु भयो भनेर मलाई भन्नुभएको थियो। उहाँले द प्रिन्सिपल अफ प्रोपोर्सनल रिप्रेजेन्टेसनको परिभाषा बुझ्नु सक्नु भएन त्यति बेला। हिजोअस्ति सुप्रिम कोर्टले केही सिद्धान्तको कुरा गरेर एउटा सेन्ट्रल गभर्मेन्टलाई एउटा डाइरेक्सन दिएको छ, कुनै पनि ट्राइबल पपुलेसनको यदि पपुलेसन बढेको छ भने उसको जनगणना गरेर चाहिँ उसलाई डिलिमिटेसन कमिटी गठन गरेर चाहिँ उसको विधानसभामा उसको सिट चाहिँ जनसङ्ख्याको आधारमा सुनिश्चित गर्नु, यदि गर्दैन भने यो अन्य शिविरहरू केही पनि होइन भनेको छ। र त्यसकारण राजनीति भनेको चाहिँ त्यसै राजनीतिक सचिव राजनीतिक सल्लाहकार जनताको त्यो रेभेन्यू इन्जोय गर्नको लागि बस्ने ठाउँ होइन त्यो, र यति यति के अरे प्रोपोर्सनल रिप्रेजेन्टेसनको परिभाषा बुझ्न नसक्ने व्यक्ति आज मुख्यमन्त्रीको सचिव पदमा बसेर अनि जिम्मेवारी पनि बुझ्नु भएको छैन कि लोकतन्त्रमा छौँ हामी उहाँहरूको जनमतले गर्दा हामी आज यहाँ छौँ भनेर चाहिँ त्यति पनि बुझ्नु भएको छैन एउटा चाहिँ। र उहाँ जस्तो व्यक्ति बोलिरहन्छ र उहाँ जस्तो व्यक्ति अगाडि बढ्छ भने लेखेर राख्नुहोस् सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अन्त निश्चित छ अतिशीघ्र। अर्को कुरा मुख्यमन्त्री महोदयको पनि मैले कुरा गर्नुपर्छ, त्यो के हो भने जस्तो जस्तो हाम्रो जेकब खालिङजी बोल्नुहुन्छ जस्तो जस्तो उहाँको राजनीतिक चरित्र छ मानसिकता छ उहाँको सम्बोधन छ त्यस्ता त्यस्तै फेरि फलो गर्नुहुन्छ हाम्रो मुख्यमन्त्री महोदयले। दुःख लाग्दो कुरा यो छ, उहाँले पनि फेरि पनि म सत्तामा आउँदैछु फेरि पनि म 32 जितेर आउँदैछु हामीले गुण गरेको नदेख्नेलाई गुण गरेको नदेख्नेलाई अर्को बाटो हिँड्नलाई जताभावी कुद्नेलाई
हामी सत्तामा आएपछि कहिले नबोल्ने गरेर म सबक सिकाउँछु भन्नु चाहिँ के होला भन्नुहोस् हजुर। हाम्रो सिक्किमको सबै बुद्धिजीवीहरू, सबै पढा लेखा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मिडिया दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अगाडि यस्तो कुरा बोलिँदैछ त यो के चिज हो? यो म उहाँ मुख्यमन्त्री महोदयलाई म एउटा तपाईँको मित्रको नातामा भनौँ है, म त अब अहिले तपाईँको त म जनतै हो अब है, जनताकै नातामा भनौँ या दाजुभाइको नातामा भनौँ, म तपाईँलाई यसको लागि एउटा अनुरोध गर्न चाहन्छु। तपाईँको कार्यकर्ताले सायद त्यो गहिराईमा राजनीतिलाई नबुझेको होला, प्रजातन्त्रको परिभाषा नबुझेको होला, र तपाईँको कार्यकर्तालाई तपाईँले सायद त्यसको लागि कुनै अभ्यास र कुनै प्रकारको है ट्रेनिङ पनि दिन तपाईँले भ्याउनु भएको छैन होला। तर तपाईँ चाहिँ सम्पूर्ण सिक्किमेली जनसमुदायको, चाहे ऊ कुनै अरू पार्टीमा कुद्दै गरेको होस्, चाहे कुनै पार्टीमा नारा लाउँदै गरेको होस्, त्यो उसको लोकतान्त्रिक व्यवस्थाले र अनि संविधानले दिएको उसको सुनिश्चित गरेको अधिकार हो। त्यसमाथि तपाईँले हमला गर्न त तपाईँलाई चाहिँ सुहाउँदैन मुख्यमन्त्री महोदय। तपाईँले राम्रो सुन्नुहोस् हाम्रो यो प्रेस कन्फरेन्सलाई, जसरी हिजो पनि त्यो भएको थियो, त्यो हिजो पनि भएको थियो, यो इन्डिपेन्डेन्ट भन्ने पञ्चायतहरू अरू अरू समूहबाट त्यो अरू समूहको ब्याकअपमा आएको पञ्चायतहरू यदि यो चुनेर आयो भने पनि उसलाई हामी सुसाइड गर्ने खालको बाध्यता हामी ल्याउँछौँ भन्नुभएको थियो। यस्ता अरू थुप्रो कुरा चाहिँ म दोहोऱ्याइरहदिनँ। उहाँबाटै त्यही तपाईँको त्यही राजनीतिक चरित्रबाट तपाईँहरू आउनुभयो, तपाईँहरूले त चेन्ज ल्याउँछ भन्नुभएको थियो। हामी त एकदम मानसिक रूपमा सशक्त बनाउने क्रान्ति ल्याउँछौँ भन्नुभएको थियो, अनि समाजमा तपाईँको जुन प्रकारको जात जातमा विभाजन छ त्यसलाई एक बनाउने क्रान्ति ल्याउँछौँ भन्नुभएको थियो। तर आज सिक्किममा कास्टिस्ट पोलराइजेसन गर्ने खालको राजनीति गर्नुहुँदैछ तपाईँहरूले, जातीय है के भन्छ पोलराइजेसनलाई, ध्रुवीकरण, जातीय भेदभाव भनौँ, जातीय ध्रुवीकरण भनौँ है, यो खालको राजनीति गर्नुहुँदैछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो क्रान्ति केमा ल्याउनको लागि सोच्नु भएको थियो, त्यो एकपल्ट फेरि तपाईँले फर्केर राम्रोसँगले केलाउनुहोस्, चिन्तन गर्नुहोस्। अनि जुन धम्की दिनुहुँदैछ सिक्किमको जनताले, अब पोलिटिकल लिडर कस्तो भिजन भएको हुनुपर्छ, कस्तो अध्ययन भएको हुनुपर्छ, कस्तो चिन्तन भएको हुनुपर्छ, अनि हाम्रो जुन प्रकारको समस्या सङ्कट छ त्यसलाई कसरी समाधान गर्ने, एकदम केन्द्रीय नेता भेट्दा पनि तर्कसङ्गत बात गर्ने हामीलाई नेता चाहिन्छ भनेर अब यसरी चुन्नु पर्यो। कोही पनि डराउने काम छैन सिक्किम जनताहरू, न जेकब खालिङसँग, न हाम्रो मुख्यमन्त्री महोदयसँग, न त सबै सरकारसँग। लोकतन्त्र प्रजातन्त्र भनेको डराउनको लागि होइन, सरकार बनाउनु र ठिक लागेन भने हटाउनुको लागि त्यो शक्ति लिएर आएको हुन्छ प्रजातन्त्र भनेको चाहिँ। कोही पनि डराउने काम छैन, कर्मचारी एक इन्ची पनि तपाईँ डराएर पछि नसर्नुहोस्। जस्तो तपाईँलाई संविधानले दिएको अधिकार प्रयोग गर्नु मन लाग्छ गर्नुहोस्, यसको लागि तपाईँहरूको पक्षमा लड्ने रिपब्लिकन पार्टी पनि छ। अब पनि डराउनु भयो भने तपाईँको आउने छोराछोरीको लागि सिक्किम रहँदैन अब, यो म आह्वान गर्न चाहन्छु। अनि हाम्रो मुख्यमन्त्री महोदयले लिम्बू तामाङको सिट र ट्राइबलको सिटको लागि उहाँले मेमोरेन्डम र अनि के अरे आफ्नो एसेम्ब्लीको सबै सदस्यहरू मिनिस्टरहरू लिएर जानुभयो, 11 लेफ्टर कमिटीको सदस्य लिएर जानुभयो। ट्राइबल मिनिस्टरसँग कसरी बात गर्नुहुँदै थियो, त्यो तर्कसङ्गत छैन, आशीर्वाद चाहियो भन्नुहुँदै थियो, केन्द्र सरकारका आशीर्वाद, आफ्नो आशीर्वाद चाहियो भन्दै थियो। त्यस्तो आशीर्वादमा सबै काम हुने थियो भने देशभरिको के अरे मुख्यमन्त्रीहरू मन्त्रीहरू अर्गनाइजेसन गरेर आशीर्वाद माग्दै आउनु पर्ने हुन्छ। म एउटा कुरो तपाईँलाई भनिरहेको छु, ट्राइबलको लागि मोडालिटीको कुरा आयो, मेरिटको कुरा आयो, उहाँ अर्जुन मुन्डाज्यूले भन्नुहुँदै थियो ट्राइबल मिनिस्टरले, हेर्नुहोस् मुख्यमन्त्रीज्यू, ट्राइबलको लागि जुन मोडालिटीको कुरा छ है, त्यसमा जुन क्राइटेरियाको कुरा छ, जुन मेरिटको कुरा छ, त्यसलाई हेरेर हामी विचार गर्छौँ भन्नुहुँदै थियो।
अनि हाम्रो मुख्यमन्त्रीले चाहिँ यसरी चाहिँ केन्द्र सरकारलाई कुरा राख्नु पर्यो कि धेरै पटक हामीले रिप्रेजेन्ट गर्यौँ, धेरै पटक हामीले मेमोरेन्डम पठायौँ, धेरैचोटि हामीले कमिसन जो कमिटी गठन भएर यहाँनिर के अरे जति पनि एक्जामिन भयो, तर मोडालिटीको क्राइटेरिया मध्येमा कुन चाहिँ क्राइटेरियामा चाहिँ यो इले 12 लेफ्टआउट कमिटी छो के अरे अगाडि मतलब यो चाहिँ के अरे यसले चाहिँ पुरा गर्न सक्दैन, कुन चाहिँ क्राइटेरियामा चाहिँ उनीहरू अगाडि मतलब छिर्नु सक्दैन, यो चाहिँ स्पष्ट गरेर हामीलाई दिनुहोस् भनेर चाहिँ त्यो भन्न सक्नु पर्यो। होइन भने चाहिँ क्राइटेरिया कसरी पुरा गर्न सक्छ त्यसको दस्तावेज प्रस्तुत गर्न सक्नु पर्यो, आशीर्वाद चाहिए भन्ने कुराले हुनेवाला छैन। हामीले जुन जनताले दिएको जुन जनमत छ कसैको अगाडि गिडगिड आउनको लागि दिएको होइन, संविधान सम्मत तर्क गरेर हामीलाई त्यो हाम्रो डिमान्ड गरिदिनुहोस् के अरे पुरा गरिदिनुहोस् भनेर बनाएको हामी सरकार हो। म यति कुरा गर्न चाहन्छु हाम्रो के अरे राजनीतिक सचिव र हाम्रो मुख्यमन्त्री महोदयको बारेमा। कमिसन गठन हुँदैछ, सिक्किमको जनताले लिम्बू तामाङदेखि लगेर अनि सिक्किमको जो बहुसङ्ख्यक समुदाय छ जसको चाहिँ सुरक्षा कवच 1979 खोसिएको छ, यसलाई रेस्टोर गर्ने हिम्मत राख्नु पर्यो। सबैभन्दा ठुलो सिक्किमको मुद्दा भनेको पोलिटिकल के अरे तपाईँको इस्यु भनेको चाहिँ 371 एफले दिइरहेको तर आरपी एक्टले त्यहाँनिर उल्लेख नगरेको र बहुसङ्ख्यक नेपालीले आफ्नो देश दिएर पाएको सुरक्षा कवच फेरि पनि रेस्टोर गर्ने चाहिँ सिक्किमको सबैभन्दा ठुलो राजनैतिक मुद्दा हो। यो चिज चाहिँ यो चिजको लागि 2024 सरकार बनेको हुनुपर्छ। नेपाली समुदायले जुन प्रकारले बार बार झेल्नुपर्छ विभिन्न प्रकारको के अरे इन्फ्लक्स इमिग्रेन्ट फरेनर्स, यो चिजबाट पूर्ण रूपले मुक्ति पाएको हुनु पर्यो। एउटा सुप्रिम कोर्टको जजमेन्टको एउटा पेजको एउटा लाइनबाट त्यो लाइन हटाउँदा त्यो मुक्ति पाएको हुँदैन र पूर्ण रूपले मुक्ति पाएको मुक्ति दिलाउन सक्ने क्षमता भएको सरकार आउनु पर्यो 24। अनि ट्राइबलको लागि तर्क दिएर चाहे त्यो ऐतिहासिक पक्ष होस् चाहे त्यो राजनीतिक पक्ष होस् चाहे त्यो विभिन्न क्राइटेरियाको कुरा होस् त्यो सबै तपाईँ प्रस्तुत गरेर ट्राइबल दिलाउन सक्ने क्षमता भएको सरकार हामीलाई चाहिन्छ। अनि हामीलाई सिक्किममा 2024 सिक्किम विधानसभामा सबै सिक्किमका जनसमुदायलाई उनीहरूको चित्त बुझ्दो र उनीहरूको संविधान सम्मत सिट एलोकेट गर्न सक्ने हामीलाई सरकार चाहिन्छ। हामीलाई लोकतान्त्रिक ढाँचामा सबैलाई जिउनको लागि बराबर मौका दिने सरकार चाहिन्छ। यो सरकार ल्याउने यो क्रुसियल एउटा इलेक्सन हो, अनि यदि यो कुरा सक्दैन भने 2024 उता सिक्किमको रहल पल अस्तित्व र अनि प्राण पनि सकिन्छ 2024 उता चाहिँ। त्यसले गर्दाखेरि 2024 चुनाव चाहिँ यो मुद्दामा चाहिँ फोकस गरिनुपर्छ पोलिटिकल पार्टीबाट, हामी गरिरहेका छौँ। डेभलपमेन्टको इस्युमा मैले बोल्दै आएको होला, मैले पार्ट पार्ट गरेर बोलिनँ होला, म समग्रमा बोल्छु। डेभलपमेन्टको कुरा चाहिँ मैले हामीले भन्दै गरेको अधिकारदेखि माथिको चाहिँ होइन, यो डेभलपमेन्टको जुन चाहिँ तपाईँको के अरे इस्यु भनेको चाहिँ है यो हाम्रो अस्तित्व अधिकार हाम्रो चिनारी हाम्रो सुरक्षा र पहिचानभन्दा माथिको होइन। हामीले डेभलपमेन्ट गर्छौँ सडक पुल बिजुली है बत्तीदेखि लगेर आर्थिक त्यहाँदेखि आज हेर्नुहोस् अनइम्प्लोइमेन्ट बढेर गएको है अनि फर्टिलिटी रेट घटेर गएको, यसमा कुनै काम भएको छैन। ड्रग्स एडिक्ट बढेर एडिक्सन बढेर गएको, ड्रग्स एब्युज बढेर गएको, सुसाइड रेट बढेर गएको, समाज बिल्कुल तहस नहस बन्दै गरेको अवस्थाबाट अलिकति पनि सुधार आएको छैन। कुनै त्यस्तो खालको तपाईँको बनिसकेको जति पनि सरकारी खर्चमा बनिएको जति पनि विकासको पूर्वाधारहरू छ संरचनाहरू छ यो कदाचित पनि ठिकसँगले सञ्चालन भएको छैन। बाहिर बोल्नु डराएका छन्। अहिले हस्पिटलमा जाने मान्छेहरूको प्रत्येकको गुनासो छ, आज हेर्नुहोस् कुनै पनि विभागमा जानुहोस् सबैको गुनासो छ। यो जुन चाहिँ तपाईँको के अरे इम्प्लोइमेन्ट दिने गभर्मेन्ट जब दिने जुन प्रक्रिया छ यसमा सारा सिक्किमको गुनासो छ।
कुनै सिस्टम अन्तर्गत भएको छैन। जब पोलिसी सिस्टम अनुसार छैन त्यहाँ भेदभाव हुन्छ। अनि जुन मुख्यमन्त्रीले भन्नुहुँदै थियो जुन के अरे यो चिफ मिनिस्टर मेडिकल स्किम हामी बनाउँछौँ र जति पनि रेफर केसहरू हुन्छ डाइरेक्ट हामी उहाँलाई हामी के अरे हामी उहाँलाई चाहिँ सपोर्ट गर्छौँ, मेडिकल सपोर्ट गर्छौँ भन्नुभएको छ। यो यसमा भेदभाव हुन्छ 100%। अहिले भन्नुहुँदैछ हाम्रो पार्टीमा आएन र हाम्रो पार्टीमा कुदेन अरूमा कुद्यो भने चाहिँ हामी सबक सिकाउँछौँ भन्दैछ। पछि भोलि उहाँले चिफ मिनिस्टर के अरे रिलिफ के अरे मेडिकल प्रोग्राममा चाहिँ स्किममा चाहिँ उहाँले त्यो भेदभाव हुँदैन भने चाहिँ कसरी भन्नुभएको छ सिक्किमेले? अब लु भन्नुहोस् डेमोक्रेसी सक्यो अब सिक्किममा, प्रजातन्त्रको होइन यहाँनिर तपाईँको अब खिल्ली उड्यो अब। त्यसले गर्दाखेरि यो कुरालाई तपाईँले चाँडै यसलाई के अरे सम्हाल्नुहोस्, एकपल्ट तपाईँहरूले फर्केर हेर्नुहोस्, एकपल्ट तपाईँहरूले फेरि जनतालाई आह्वान गर्नुहोस्। जति पनि हामीले जुन प्रकारको हामीले है अज्ञानतावश यो चौकी कुर्सी र पैसाले हामीलाई अलिकति हाम्रो विवेकको आँखा बन्द गरेर हामीलाई घमन्ड भएको थियो, त्यो कारणले गर्दा हामीले भनिपठायौँ हजुर तपाईँले हामीलाई माफ दिनुपर्छ भन्नुहोस्, तपाईँहरू सानो हुँदैन। जनतालाई माफी माग्नुपर्छ तपाईँले गरेको जुन चाहिँ तपाईँको त्यो बोली छ, शब्द छ, तपाईँको जुन सम्बोधन छ, यो कतै पनि डेमोक्रेसीमा तपाईँको यो स्वीकार्ने कुराहरू होइन। नागाल्यान्ड सरकार डियर 500 स्याटरडे विकली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 13 जनवरी, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 स्याटरडे विकली लटरीमा 2.5 करोड विजेता शीतल सिंह, के तपाई हुनुहुन्छ यसपालिको करोडपति? मेरो नाम चाहिँ तान्या लिम्बू हो र म चाहिँ सिक्किमबाट, र म चाहिँ रेडियोलोजी गर्दैछु यहाँनिर। र मैले चाहिँ आशा प्यारामेडिकल किन चुज गरेँ भन्दा बिकज यहाँनिर चाहिँ मैले धेरै फेसिलिटिजहरू देखेँ, अनि गभर्मेन्ट एनसिबिआरटीसँग पनि एफिलेटेड रहेछ, अनि त्यही भएर चाहिँ मैले यो चुज गरेको। मेरो नाम मोहम्मद नुरेन अन्सारी है, मैं बिहार से हूँ। मुझे ये कॉलेज क्यों पसंद आया इसलिए क्योंकि इधर का लर्निंग एनवायरनमेंट मुझे बहुत पसंद आया, फैकल्टीज़ का हेल्पफुलनेस मुझे बहुत पसंद आया, और मैं इधर DMLT कोर्स चूज़ किया हूँ क्योंकि ये एक डॉक्टर का बैकबोन की तरह काम करता है। जो भी डिजीज़ वगैरह डिसऑर्डर जो भी बंदे के पास होता है तो उसको चेक करके हम लोग डॉक्टर पर रिपोर्ट